डीएल फिल्म्स को प्रस्तुति। त्यति राम्रो नाम बिगारेर म्याक्स भइसो अब म्याक्स म्याक्स भनेर धेरै नखोक लाग्ला नि तँलाई ट्याक्स। मैले राखिदिएको त्यति राम्रो महेश भन्ने नाम बिगारेर म्याक्स रे। आउट ड्रेसमै स्कुल जान थालिस्? अब मान्छे छोराछोरी चाहिँ स्कुल सकेर क्याम्पस जान्छन्, तँ चाहिँ क्याम्पस सकेर स्कुलतिर जाने? उहाँ अमेरिकामा बसेर आएको फिल्म खेल्ने नायिकाले त अहिले उहाँ स्कुल पढ्न थालेका छिन्। अब मैले स्कुल जाँदा के हुन्छ र? उनको त आफै अन्डर एसएलसी थिइन् र पो स्कुल पढ्न गकी त। तँ त एसएलसी भन्दा धेरै माथिको मान्छे होस्, किन जानु पर्यो स्कुल? हँ त्यो त त्यस्तै छ के, त्यहाँमाथि म आज अलि विशेष काममा जान लाग्छु, धेरै किचकिच नगर के भाउ। के हो नि तेरो विशेष काम कलम समाएर? गाउँमा कुस्ती प्रतियोगिता हुँदैछ कि, त्यसको मुख्य मान्छे भनेको म हुँ। ए सदनतिर हुने काम फेरि गाउँमा पनि सुरु हुनु भयो? नेता सांसद सबै आउने होला नि होइन हाम्रो गाउँमा? त्यस्तो नेता सांसदले त्यो सदनभित्र खेल्ने कुस्ती होइन कि, यो त विकासको लागि कुस्ती। अहिले तिमी यस्तो कुरा बुझ्दैन के भाउ, पछि बुझाउ अहिले मलाई लाग है त। ल ल ल हे तेरी के सुन्नु पऱ्यो मैले, हे भगवान्। अब हुँदा हुँदा यस्तो हाइटेक कम भएको मान्छे कुस्तीमा गएर भिड्छु भन्छ, अब त्यो कुस्तीमा भिड्दाखेरि कुन चाहिँले थिचेर तिलको गेडो जस्तो बनाइदियो भने म चाहिँ मेरो छोरो कहाँ गयो भनेर खोज्दै हिँड्न पर्ने भयो। अरे कलम समाएर मैले के सुन्न पर्ने भयो, के देख्न पर्ने भयो यस्तो? तपाईँहरू समयमै आउनु होला र यो कुस्ती प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल पारिदिनु होला। एकदम ठिक गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, भोलि यो गाउँमा यो ठाउँमा कुस्ती प्रतियोगिता हुँदैछ, त्यहाँ चाहिँ तपाईँहरू आउनुहोला। अनि त्यो कुस्ती प्रतियोगितामा चाहिँ जसले पहलमान भएर जित्छ पुरुषले पनि 1,00,000 पाउँछ, अनि महिला पहलमानले पनि 1,00,000 रुपियाँ पाउनुहुन्छ। ओ सबैले भनिदिनु होला, हेर्न रमाइलो गर्न आउनु होला है। नमस्कार। 1,00,000 आउँछ, 1,00,000। ए बुढा 1,00,000 अब तताउनु पर्यो। के तताउने, तातो पानी? जिउ तताउने क्या, यत्रो घाम लागिरहेछ, जिउ त त्यसै तातिरहेछ नि। यस्तो जिउ तातार हुँदैन के, खुर्को यो सर्ट खोलेर तार बना, म तेल लिएर आउँछु भित्रबाट। ल यो खुद्रीले नि के भन्छे भन्छे। खै कसरी लाउने होला हौ? अब लाउने नै रहर भएपछि लाउन, म सिकाइहाल्छु नि ल, आनन्दले लाउ ल। सिधा कुरो प्रष्ट विचार होइन है बुढी, आज न माघे सङ्क्रान्ति, न साउने सङ्क्रान्ति, न कुनै पर्व, तिमीले यो किन मलाई तेल लगाइरहेको छौ? हा नगराउन, चुप लगाएर बस, वहाँ गाउँमा कुस्ती प्रतियोगिता छ के, हो र अनि प्र्याक्टिस गर्नु परेन।
प्र्याक्टिस गरौँ त गरौँ ल ल तिमीहरूमा प्र्याक्टिस गरी होइन तिमी बुढी भएर मात्र नत्र कचरा कचरा लडाएको ज्ञानी हो यो सब केही मैले गरेको छैन बे मैले जहाँसे ढोलक बजाएर जे गरेछ नि हाँ 1,00,000 गरेछ 1,00,000 मैले त कुरा बुझेन बापु अरे तिमीले सबै कुरा बुझ्ने भएदेखि म तिम्रो बाबु किन हुन्थे भोलि गाउँमै कुस्ती प्रतियोगिता हुँदैछ त्यो कुस्ती प्रतियोगिता जित्यो भने 1,00,000 आउँछ बेटी 1,00,000 बापुले जित्ने यो त मुसाले सिंहलाई पछारे जस्तै हो त्यो पनि कार्टुनमा तिमी पनि प्र्याक्टिस गर महिलाहरूको पनि कुस्ती प्रतियोगिता हुँदैछ त्यो कुस्ती प्रतियोगिता तिमीले जित्यौ भने तिमीले पनि 1,00,000 पाउँछौ हाँ बाबुले जित्छ 1,00,000 बेटीले जित्छ 1,00,000 2,00,000 खिसै खतम बापु तिमीले त केटाहरूसँग कम्पिटिसन गरौला अनि मैले चाहिँ कोसँग कम्पिटिसन गर्ने नि त्यो नेताको बहिन छ नि चेरीसँग कम्पिटिसन गर्ने हो हाँ त्यसैले टन्न खा ज्यान बना हाँ अनि हि हेर बाबुले जस्तै प्र्याक्टिस गर्ने हो यस्तो गर्ने बापु मैले भने थियो यो सिन्का जस्तो जीव छ ज्यादा हाका हाकी नगर अझ ज्यादा हाका हाकी गरेर भोलि 1,00,000 लोभमा तल माथि भयो भने कसले के गर्छ कुरा बुझ्दैन हेर बेटी सुकेको ज्यानमा लुकेको बल हुन्छ हाँ त हामी त जमानामा अर्ग्यानिक भैँसको घिउ खाएको मान्छे अहिलेको ब्रोइलर घिउ खाएर भकारी जस्तो पेट भएको मान्छेलाई त म झाप्से पक्रेर सापकोस पर फालिदिन्छु हाँ खै के हो बापु तोहार मर्जी मर्जी होइन बेटिया मैले जे है से ढोलक बजाएर कम्पिटिसनको लागि गर्जी हेर पलमान मास्टर भोलिको कुस्ती प्रतियोगितामा अरूलाई पछारेर जसरी तिमीले मलाई जिताउनु पर्यो हे नेता तिमीले अरूलाई त्यसै पछारिहालिहाल्छौ नि अब हुँदा हुँदा कुस्तीमा अरूलाई पछारेर पलमान बन्न खोज्दैछौ त्यही पछार्ने भनेर त मैले तिमी पलमान मास्टरलाई यहाँ बोलाएको 1,00,000 कुरो छु क्या 1,00,000 अब जितेको नेता भइदिए त्यस्ता 1,00,000 जा होइन करोडौँ पछार्थ्यौँ अब हारेको पर्यो त्यही भएर जसरी हुन्छ मलाई मान्छे पछार्न सक्ने बनाइदिनु पर्यो ल पहिला मलाई पछारेर देखाउ त तिमीले पछार्ने भनेको राजनीतिमा जनतालाई मात्रै हो के हामी जस्तो पहलमानलाई त सक्दैन हो सक्दैन ल ल सिकाउ त सिकाऊ कसरी कुस्तीमा मान्छेलाई पछार्ने हो पहिला मलाई सिकाए बापत कति पैसा दिने हो त्यो भन न पहिला हेर 1,00,000 जितेपछि त म 20,000 तिमीलाई पनि त दिन्छु नि लु भयो नि त तिमीले चुनावमा त हारे मान्छेले कुस्तीमा चाहिने तिमीले जित्दैनौ पहिला पैसा दिन्छौ भने सिकाउँछु नत्र भने त्यही हो म गएँ लु बाबु जाऊ तिमीले नसिका के हो त म आफै सिक्छु अब सबैले मेरो दाइको सक्यो भन्थ्यो हो रहेछ अब यो ठाउँ मानसिक हस्पिटल कहाँ छ कुन्नी मानसिक हस्पिटल तँलाई किन चाहियो मानसिक हस्पिटल दाजुको दिमाग गएछ जचाउ नगर भोलि गाउँमा कुस्ती प्रतियोगिता छ 1,00,000 रुपियाँ आउँछ जित्यो भने ल अब त टोलै हाँस्ने भयो नि किन एक त हारेको नेता अब अर्को कुरा कुस्तीमा भाग लिने रे हाँस्ने हाँसे हाँस्छन् नाचे नाच्छन् तर म त कुस्तीमा ड्याङ्की ड्याङ मान्छे पछारेर छोड्छु बरु तिमी पनि कुस्तीको लागि प्र्याक्टिस सुरु गरिहाल उहाँ भन्ने लालको छोरी रामेको बुढीसँग जुत्नुपर्छ तिमीले पनि ल हेर तिम्रो दाइले कसरी प्र्याक्टिस गर्छ तिमीले फलो गर है त दाइले चाहिँ होइन भोलि कुस्ती प्रतियोगितामा
चेरीले भाग लिने भने चाहिँ जित्ने कन्फर्म छ। किन त जस होस् र यसो हेर्न सक्छु, तर त्यसको लागि तिमीले एउटा शर्त चाहिँ मान्नुपर्छ। के शर्त? तिम्रो दाइले तिम्रो बिहे मसँग गर्दिने भनेर लिखितमा सम्झौता गरे भने भोलि तिमीलाई 1,00,000 रुपियाँ कन्फर्म ल। हामी आफ्नो प्रतिभाले जित्छौँ, कसैले चाकरी गर्दैन, बुझिस्? भनेपछि चुनावमा हारे जस्तै भोलि कुस्ती प्रतियोगितामा हार्ने कन्फर्म छ। यस्तो फोक्से ज्यानले भोलि कुस्तीमा कसरी मान्छे उचालेर पछार्ने हो? ओइ, भोलि कुस्तीमा हारे पनि तँलाई म अहिले यहीँ पछार्छु। कलम समाएर के गरे त्यो हिँड्ने जाने होइन? कुरो के हो? कुरो 1,00,000 को। ए, त्यही मेरो छोरीले कुस्ती प्रतियोगितामा राखेको पुरस्कारको कुरा गरे? हुन त अब तिमी राजनीतिमा उतानटाङ खाइहाल्यौ, अब तिमीले भाग लिने भनेको त्यही कुस्ती रेसलिङ त हो नि कलम समाएर। तर जे सुकैमा भिडे पनि यसरी बाटो बाटोमा ठोक्किने बोकिने नगर नेताजी कलम समातेर। यो मास्टरले मलाई नराम्रो गालीले कुटेर गयो नि। हेर्न मास्टर, कुस्ती प्रतियोगितामा मैले 1,00,000 रुपियाँ जितेपछि तैँले रियाल कसरी बगाएर बस्छस् म पनि हेर्छु, बुझिस्? के गरे यसरी होइन, के यसरी होइन, छोड, मैले सिकाए अनुसार गर्नु पर्यो नि। त्यसरी त हो त, कसरी त? ल हेर, यसरी गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो गर्ने, अनि यस्तो गर्ने, अनि यसरी पछाडि हो क्या? त्यसरी हो बाबु। ए, भनेपछि यसरी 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 यसो गरेर मैले सिकाएको विद्यार्थीले के गरे यो? मलाई पछाडि हो, मैले भनेअनुसार गर्नु परेन? त्यो त मसँग डराएर होला नि। मैले न्यु खोजेको होस् मसँग? म कहाँ न्यु खोज्नु, कुस्ती खोजेको कुस्ती। ल ल, तिमीहरू झगडा नगर, ल राम्रोसित गर, तँ यतापट्टि बस, नगर, राम्रोसँग गर। राईको छोरा हो, राईको छोरा ढोङ्गी चलाउँछस्, तँसँग सक्दिनँ भनेको के गरे यो? यस्तो नियम विपरीत गर्न मिल्दैन के? आ, धेरै मलाई नसिकाऊ मास्टर, तिम्रो पनि यही हालत बनाइदिन्छु नि। राईको छोरा, के गरेको, के जात्रा गरेको देखे भने के भन्छन् मास्टर जस्तो मान्छे? हेर, यस्तो सिटमा बाहिर सुतेका छन्। ए बाबा, के गरे यो? यस्तो शीतमा चाहिँ बाहिर सुतेपछि ठन्डी लाएर बिरामी भयो भने के हुन्छ? मैले केही पनि गरेँ होइन, तेरै काम कुरोले मलाई टेन्सन गरे यहाँ म सुत्या। मैले तपाईँलाई के टेन्सन दिएँ त? मलाई दिएको होइन, गाउँभरिका सबै मान्छेलाई कुस्ती प्रतियोगिता गराउँछु भनेर गराएर 1,00,000 रुपियाँ प्राइज दिन्छु भनेर भनेपछि त्यो 1,00,000 रुपियाँ कहाँबाट ल्याउँछस् भनेर टेन्सनले म यहाँ सुत्या। त्यो 1,00,000 कहाँबाट ल्याउँछ, कसरी ल्याउँछ, त्यो तपाईँको टेन्सन होइन, त्यो मेरो टेन्सन हो। ल ल, तैँ ठुलो भइस्, एउटा कुरा भन् त, कलम समाएर त्यो 1,00,000 चाहिँ तैँले अनुदानमा ल्याइस् कि क्या? हे तेरी बाउ, आए नि नआए नि तपाईँलाई मतलब भएन कि, तर भोलिको कुस्ती प्रतियोगितामा चाहिँ नि अतिथिको रूपमा त्यहाँ आउनुपर्छ नि, कुरा बुझ्नु भयो? हेर, महेश भन्ने हो कि म्याक्स भन्ने हो? जे काम गर्छस् तँ राम्रो काम गर, समाजमा शिर ठाडो हुने काम गर, तर मलाई चाहिँ टेन्सन नदिए, बुझिस्? हे तेरी बाउ, मेरो शिर जहिले नि ठाडो छ, मेरो शिर के त्यो बकुला हो र गर्न? ल जान गर सुत्नु, ल भित्र गर, ल त्यसो म भित्रै गएर सुत्छु नि, तँ यसरी राम्रो काम गर्छस् भने त। ए म्याक्स बाबु, हजुर, झन्डै गाँठे लु म्याक्स बाबु, भन्नुहोस्, यो 1,50,000 रुपियाँहरू तपाईँलाई भयो हो कि? 50,000 मात्र मलाई दिए पनि भयो, तर यो पहलमानको विजेता चाहिँ मलाई बनाइदिनु पऱ्यो। लु हुन्छ, आहा कति राम्रो हुन्छ, यो उपलक्ष्यमा तपाईँलाई म चिसो पानी खुवाउँछु, गोल्नुभयो होला भुइँ चढेर हो कि? हुन्छ, एकछिन है, हुन्छ। ए म्याक्स बाबु, आउनु तपाईँ नाइकेले बोक्यो। ओ ना,
चिल्ले चल्ला टपक्कै टिपे जस्तो कसले टिपेर लग्यो म्याक्स हो कि ट्याक बाबुलाई? म्याक्स बाबु सबै कुरा बुझिहाल्नु भयो, त्यो चाहिँ जसरी पनि मिलाउनु पर्यो। त्यही त म्याक्स बाबु, यति कुरा चाहिँ जसरी नै मिलाउनु पर्यो। त्यहाँमाथि मेरो ज्यान पनि साँच्चीकै पलमान गर्छ, फेरि गाउँको नाइके। अर्को कुरा भन्दाखेरि अहिलेसम्म जीवनमा हात ल्याएको कुरो सफल नभएको नै छँदै छैन, यो पनि मिलाउनु पर्यो क्या। फेरि यसलाई चाकरी चाहिँ नसम्झिनुहोस् है। भयो भयो सबै हुन्छ, अब म लाग्यो। होइन होइन, म बोकेरै पुऱ्याइदिन्छु नि, जसरी ल्याएको उसरी लान्छु कि के हो है। के हो के हो, दुइटा खुट्टा छ हिँडेर जान्छु है त। हस् ल ल, अब चाहिँ कन्फर्म भयो यो गाउँभरिको पहलमान मेरै काले बुढा नभएर हुन्छ त। ओहो, कसले फेरि कल गर्यो? ए मिस कल पो रहेछ त। हजुर, तपाईँको माल ल्याइदिएको छु, हामी गए हुन्छ। होइन यो को यो बाटामा चाहिँ अपहरण गरे जस्तो बोराले ओडाएर मलाई के अरे, यो कहाँ ल्यायो, को यो हो भन्नेलाल मने जहसे ढोलक बजाएर के गर्ने यो परिस्थितिमा ल्याउनु पर्यो म्याक्स बाबु। धेरै नास, फेरि अपहरण केसमा जेल हालिदिन्छ नि, थाहा पाउँछौ। त कहाँ हाम्रो बाबुलाई जेल हाल्ने कुरा गरिरहेछ, अब त हामी मिल्नु पर्यो। त्यो भन्दा पनि मलाई यो ठिक लाग्यो। भन्नुहोस् मिस, मैले के गर्नु पर्यो? भोलि छ नि, छ भोलि कुस्ती कम्पिटिसन हो, त्यसमा छ नि, छ एक एक लाख छ नि, मिलाउनु पर्यो। मेरो बापु र मलाई भन्न खोजेको होइन त? मेरो बेटियाले भनेको बात सही हो। अनि यो कुस्ती प्रतियोगितामा लड्ने भिड्ने चाहिँ को नि? अरू को हुन्छ, यो भन्नी लाल मने जहाँसे ढोलक बजाएर सुकेको ज्यानमा लुकेको बल हुन्छ। अरे बेटिया, म्याक्स बाबु कता जानु भयो? वही त बाबु, कता गायब भइहालेछ। आलस अमालस नि हौ चुप लार बस, किन हुन्छ ठस ठस। सिधा कुरो प्रश्न विचार होइन है राई बुढा। आज्यू, तिमी यो उत्तम सरको घरमा किन आएको? म किन आएँ भन्ने कुरा स्पष्टीकरण दिइराख्नु पर्छ भन्ने छ तिमीलाई, तिमी चाहिँ किन आयौ? होइन, यति राति उत्तम मार्साको घरमा आएर के डिस्टर्ब गरे कुन? अहिले सुँगुर लडा जस्तो पारिदिन्छु अनि नेतालाई नै चाल पाउँछ को। मने जहाँसे ढोलक बजाएर अब तपाईँहरूको कुरामा नहाँसौँ भने पनि हाँस उठेर आउँछ। ए मलाई त उत्तम मार्साले जरुरी काम छ भनेर बोलाउनु भएको थियो, तपाईँहरू यहाँ किन आउनु भयो? सिधा कुरो प्रश्न विचार, उत्तम सरले मलाई यहाँ बोलाउनु भएको होइन, आ उत्तम सरले मलाई बोलाएको छ यहाँ। होइन, उत्तम सरले त मलाई बोलाएको, मलाई बोलाएको हो यहाँ उत्तम सरले, बुझ्नु भयो? चुप लाग्नुस्, मैले कसैलाई पनि बोलाएको छैन कलम जमाएर। यो राति राति तपाईँहरू किन आएको भन्ने कुरा मलाई प्रष्ट थाहा छ, त्यो भोलि हुने कुस्ती प्रतियोगितामा मलाई पहिलो पारिदिनु पर्यो भनेर भन्न आएको होइन नि तपाईँहरू, घुस खुवाउन आएको होइन? यो मास्टर उत्तम, जसले घुस खान खोज्छ र जसले घुस खान्छ त्यसलाई पारिदिन्छ खत्तम। खुरुको जान्छ तपाईँहरू कलम समाएर, ढोलक बजाएर गइहाल्नुहोस् त। हेर्नुहोस् उत्तम मार्साब, होइन होइन होइन, खुरुको गए भएन भयो भन्ने जाऊ न त, के हेरिरहेछौ? बाउ जीवनमा पहिलोचोटि ठिक काम गर्नु होला, जाउँ सुत्नु। कहाँ सुत्ने भनेको, भोलि कुस्तीमा मलाई जिताउनु पर्यो नि। तपाईँहरू रेडी होइन त, अब म खेल सुरु गर्छु है।
आजको यस कुस्ती कार्यक्रममा भाग लिनको लागि आउनुभएका सम्पूर्ण पहलवानहरूलाई नमस्कार। यो कार्यक्रमको आजको सभापति चाहिँ मेरो बुवा हुनुहुन्छ। प्रमुख अतिथि चाहिँ यो गाउँको मेरो बुवा हुनुहुन्छ काजी। र आजको कुस्ती खेलमा चाहिँ नि हाम्रो रेफ्रीले बोलाएपछि दुई दुईजना गरेर जाने, जसले जित्नुहुन्छ उहाँ त्यही भयो भने हार्ने चाहिँ नि आफ्नो घरतिर लाग्ने। जसले जित्नुहुन्छ उहाँले पाउनुहुन्छ 1,00,000 पुरुष पक्षबाट र महिला पक्षबाट पनि 1,00,000। यो 2,00,000 कम्पिटिसन हुँदैछ, अब रेफ्रीजीले सुरु भन्ने बित्तिकै जाने। कुस्ती प्रतियोगिता सुरु हुँदैछ, कुस्तीमा भाग लिन आउँदै हुनुहुन्छ काले डन र राई बुढा, आउनुहोस्। के हल्लै राखा, खेल न खेल, ल ल दुईजना खेल, ल सुरु। पहलमान राम साहू, ल सुरु। त पाप पछाडि जस्तो पछाडदार छ। पहलमानसँग प्रतियोगी भाग लिन आउँदै हुनुहुन्छ भन्नीलाल काका। अरे बाबु हो बाबु, रे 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 कालो साँढे, ज्ञान भन्दा ठुलो कुरो अरू केही छैन। 1,00,000 तिमी नै जितिहाल, मलाई छोडिदेऊ। अरे बाप रे बाप। आजको खेलको पुरुष तर्फको पहलमान विजेता हुनुहुन्छ कालो साँढे। सिधा कुरो प्रष्ट विचार। ओ म्याक्सी, खोइ खुर्कने 1,00,000 रुपियाँ त मलाई। एकछिन पर्खिन न, किन तातिरहेको? यता बस्नुहोस् पऱ्यो, हेर्नुहोस् है। अबको कुस्ती प्रतियोगितामा महिला तर्फ आउँदै हुनुहुन्छ चेरी र सोनिया मिस, आउनुहोस्। खेल सुरु। यो कुस्ती रोकौँ कि, किन रोक्ने? यस्तो रमाइलो भइरहेछ। चेरी 5 डन गियो, तर हार लाइन त केही छैन, हारे हारोस्। सोनिया 7 डन गियो, होइस कत्रो रमाइलो भयो। हेर्नु न न चेरी, कमान कमान। आजको महिला तर्फ कुस्तीमा पहलमान हुनुभएको छ सोनिया मिस। हाम्रो बेटियाले जितेछ मने जहसे, अब ढोलक बजाएर 1,00,000 रुपियाँ है। जाउँ दाइ, यस्तो त अब 1,00,000 जित्नु पर्यो हैन, जाउँ। हैन जाउँ। है ट्याक्से ट्याक्से होइन म्याक्स, ट्याक्से होस् कि म्याक्से होस् मने जहाज ढोलक बजाएर 1,00,000 रुपियाँ तुरुन्त दिइहाल त। अब 1,00,000 होइन त, यो कुस्तीमा पहलमान हुनुभएका राम सर अनि सोनिया मिस तपाईँ त हार्नुभयो, हार्यो। त्यही भएर यो 1,00,000 तपाईँहरू कसैलाई हामी पुरस्कार दिँदैनौँ।
हामीले यो कुस्ती प्रतियोगिता गर्नुको मुख्य कारण के हो भनेदेखि सबै गाउँले दाजुभाइ तथा दिदीबहिनी शारीरिक हिसाबले स्वस्थ हुनुपर्छ, त्यसको लागि शारीरिक व्यायाम गर्नुपर्छ भन्नका खातिर कोकलले कति चाहिँ नि शारीरिक एक्सर्साइज गर्नुहुन्छ भन्ने जाँच्नको लागि गराएको हो। तपाईँहरूको बल तागत देखियो, यसरी एक्सर्साइज गर्यो भने धेरै समयसम्म बाँच्न सकिन्छ, त्यही भएर स्वस्थ रहनलाई शारीरिक व्यायाम जरुरत छ। ल कुरा बुझ्नुभयो त पहलमानज्यूहरू, तपाईँहरूले कलम समाएर अब जानुहोस्, लुगा सुगा फेर्नुहोस्, आनन्दले सुत्नुहोस्, ल जानुहोस्। विकृतिको चिरफार गर्ने अब पक्का।